Okay, dear student, differential equations मा homogeneous differential equation को definitions हामीले फर्स्ट क्लास नै गरिसकेका छौं। सो आज हामी differential equation अन्तर्गत homogeneous का केही एक्सरसाइजहरुमा बेस्ड रहेर काम गर्छौं है। सो पहिलो क्वेशन्स मैले लिँदै छु। 2 times dy over dx is equals to y over x plus y squared over x squared। ल एउटा यो डिफरेन्शियल इक्वेशन्स तिमीलाई दियो र यो सल्भ गर्नु भन्यो भने फर्स्ट अफ अल इट इज होमोजिनियस हो कि होइन भन्ने कुरा चाहिँ डिफिनेसन सँग यसले म्याच गर्छ कि गर्दैन त। सो डिफिनेसनले के भन्छ, कुनै पनि फंक्सन y by x को फर्ममा डाइरेक्टली एक्सप्रेसेबल छ भने त्यो होमोजिनियस हो। सो लुक एट दिस डिफरेन्शियल इक्वेशन्स, हियर इज y over x एन्ड यो पनि y over x को होल स्क्वायर लेख्न मिल्छ। सो y over x मा डाइरेक्टली एक्सप्रेसेबल भएको हुनाले इट इज होमोजिनियस है, इट इज होमोजिनियस। अब यो होमोजिनियस हो भने सल्भ गर्ने कसरी थियो रे हामीसँग भने हामीले लेट y इज इक्वल्स टु vx भनेर के गर्छौं, सब्स्टिट्युट गर्छौं। अब vx मा सब्स्टिट्युट गर्नुको फाइदा के हुन्छ भने होमोजिनियस अलवेज रिड्युस टु भेरिएबल सेपरेसन फर्ममा जान्छ नि त। सो हामी y इज इक्वल्स टु vx सब्स्टिट्युट गर्छौं र क्वेशनमा हाम्रो y भएको ठाउँमा चाहिँ vx लगेर सब्स्टिट्युट गर्दिने। सो 2 times d vx over dx is equals to y means vx over x plus y means vx को पनि v को पनि स्क्वायर x को पनि स्क्वायर divided by x squared है। So this is our changes after substitution. So right hand side मा vx हरु क्यान्सल आउट भइहाल्यो है। लेफ्ट ह्यान्ड साइड मा 2 ब्र्याकेट लेख, किनभने त्यहाँनिर दुईवटा भेरिएबलहरुको डेरिभेटिभ गर्दै छौं जो हेड प्रोडक्ट टुल लाग्छ यसमा है। प्रोडक्ट टुल पनि हामी पालै पालो डेरिभेटिभ गर्दै छौं। v को डेरिभेटिभ नगर्दा x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x इज 1 सो लेख्नु परेन, प्लस x को डेरिभेटिभ नहुँदा v भन्ने भेरिएबलको डेरिभेटिभ विथ रेस्पेक्ट टु dx। सो ब्र्याकेट क्लोज इज इक्वल्स टु v प्लस v स्क्वायर्ड और 2 भनेको दुईटैलाई मल्टिप्लाई गर्छौं। सो 2v प्लस 2x dv over dx is equals to v plus v square। अब यो 2v भनेको v तिरै राइट तिर शिफ्ट गर्दिने किनभने उसको लाइक भेरिएबल्सहरु राइट ह्यान्ड साइडमा छ। सो 2x dv over dx is equals to v square नेगेटिभ v है। उता जाँदा नेगेटिभ 2v हुन्छ, नेगेटिभ 2v मा पोजिटिभ v जोड्दा नेगेटिभ v और अब भेरिएबल सेपरेट हुन्छ भन्ने थियो। सो 2x dv is equals to v squared नेगेटिभ v टाइम्स dx। अब यहाँबाट चाहिँ तिमीलाई के थाहा भयो भने v सँग v कै फंक्सन हुनुपर्छ र डिफरेन्शियल dx सँग x कै फंक्सन हुनुपर्छ, तर त्यस्तो छैन। सो वी हैव टु एक्सचेन्ज दिस 2x एन्ड v स्क्वायर माइनस v है। यिनीहरुलाई हामी के गर्नु पर्यो, यिनीहरुको ठाउँ रिप्लेस गर्नु पर्यो। सो लेफ्ट v स्क्वायर माइनस v लाई चाहिँ हामी लेफ्ट तिर ल्याउँदा फेरि 1 ओभर कति हुने भो v स्क्वायर माइनस v dv इज इक्वल्स टु 2x लाई राइट तिर लग्दा 1 ओभर 2x dx। सो भेरिएबल सेपरेट छ, इन्टिग्रेट गर्दिनु होला। इन्टिग्रेट गर्दिम हामीले, इन्टिग्रेट दुवैतिर इन्टिग्रेट गर्दिम भने 1 ओभर v स्क्वायर माइनस v dv इज इक्वल्स टु 1 बाइ कन्स्टेन्ट हो, बाहिर निकाल्न मिल्छ 1 by x dx। ल यहाँसम्म त हामीलाई प्रब्लम छैन। अब यो जुन हामीसँग हेर त 1 ओभर क्वाड्रेटिक छ, लिनियर क्वाड्रेटिक छ कि छैन, भेरिएबलको डिग्री 2 छ। सो क्वाड्रेटिक हुँदा फेरि यदि हामीसँग v स्क्वायर माइनस कन्स्ट्यान्ट भइदिएको भए त डाइरेक्ट स्ट्यान्डर्ड फर्मुलामा जान्थ्यो, कन्स्ट्यान्ट छैन। सो हामीले के गर्नुपर्ने हुन्छ, यसलाई पर्फेक्ट स्क्वायरमा लग्नुपर्ने हुन्छ है। पर्फेक्ट स्क्वायरमा कसरी लग्ने भन्यो भने v स्क्वायर negative 2 times v। So we have to find b means let us suppose यसलाई मैले a square negative 2 into a into v भएर कही गरेर मैले b आइडेन्टिफाई गरेँ भने पोजिटिभ b को स्क्वायर भइदियो भने
यसलाई मैले के लेख्न मिल्छ a minus b को होल स्क्वायर लेख्न मिल्छ which is पर्फेक्ट स्क्वायर हो कि होइन सो हामीले यहाँ यो b खोज्नको लागि चाहिँ जुन b को कोएफिसिएन्ट छ नि हो यसको कोएफिसिएन्टलाई हाफ गरिदिने मिन्स b को कोएफिसिएन्ट अहिले 1 छ भने 1 को हाफ भनेको 1/2 सो b आइडेन्टिफाई भयो है अब प्लस त्यसको के गर्नु पर्यो हाफ गर्ने 1/2 को होल स्क्वायर सो हाफ 1/2 को स्क्वायर अनि त्यसलाई ब्यालेन्स पनि गर्नु पर्यो 1/2 को होल स्क्वायर ब्यालेन्स्ड भयो है अनि dv लेफ्ट तिर राइट तिर त 1/2 इंटीग्रेशन 1/x dx सो अब हामीले पर्फेक्ट स्क्वायरमा लगिसकेपछि हेर्नुस् त यो तीनवटा टर्म्स त हाम्रो स्ट्यान्डर्ड फर्मुलामा छ नि a² - 2ab + b स्क्वायर हुँदा फेरि हामीले के लेख्न पाइन्थ्यो भने v - 1/2 को होल स्क्वायर यसको फर्मुला हो त्यो है तीनवटा टर्म्सहरु नेगेटिभ 1/2 को होल स्क्वायर dv = 1/2 इंटीग्रेशन 1/x dx अब यो जुन हामी पर्फेक्ट स्क्वायरमा कन्भर्ट भइसकेपछि यो स्ट्यान्डर्ड इन्टिग्रल्समा रिड्युस्ड भएर स्ट्यान्डर्ड इन्टिग्रल्स भनेको यसको स्ट्यान्डर्ड इन्टिग्रल्स भनेको 1/b मिन्स आवर भेरिएबल को स्क्वायर माइनस कन्स्ट्यान्ट को स्क्वायर हुँदा फेरि त्यसको स्ट्यान्डर्ड इन्टिग्रल के थियो भने 1/2 टाइम्स कन्स्ट्यान्ट ln देन भेरिएबल माइनस कन्स्ट्यान्ट ओभर भेरिएबल प्लस कन्स्ट्यान्ट जुन यो हाम्रो इन्टिग्रल थियो स्ट्यान्डर्ड इन्टिग्रल त्यो स्ट्यान्डर्ड इन्टिग्रल चाहिँ यसमा एप्लाई गर्न मिल्छ है त सो एप्लाई गर्दा or 1/2 times constant means 1/2 hey ln variable means b minus 1/2 is our variable negative constant means 1/2 whole divided by v minus 1/2 and positive 1/2 that is our integral is equals to 1/2 and ln x plus c so this is our integrals है अब त्यसपछि यसलाई हामीले थोरै v मा आन्सर छोड्न पाइन सो त्यसलाई v को भ्यालु चाहिँ रिड्युस्ड गर्नुपर्ने हुन्छ v को भ्यालुलाई हामीले ब्याक सब्स्टिट्युट गर्नुपर्ने हुन्छ हामीले कति सपोज गरेका थियौं भनेपछि y is our vx सो अब हामी के गर्छौं भने or यो 2 र त क्यान्सल आउट भ्यालु सो सिम्पली ln अनि न्युमरेटर्स मा v minus 1 डिनोमिनेटर मा only v is equals to 1/2 ln x plus c hey or so ln v means y over x negative 1 over y over x किनभने हामीले हेर्नुस् त v भनेको कति सपोज गरेका थियौ सरी u भनेको y भनेको vx थियो भने त्यहाँबाट v means y over x आउँछ है is equals to 1/2 ln x plus c is your final solution यसमा आन्सर छोड्दिदा हुन्छ यदि तिमीलाई लग को प्रोपर्टिजहरु थाहा छ भने लग रिमुभ गर्न पनि सक्छ है अब लग रिमुभ गर्नु पर्छ भने कम्पल्सरी होइन गर्दा राम्रो हुन्छ अथवा यतिकैमा छोड्दिनु है त सो दिस इज आवर सोलुशन्स अब नेक्स्ट क्वेशन्स हेरौं नेक्स्ट क्वेशन्स मा चाहिँ त्यसलाई मैले सल्भ गर्ने x square minus y square dy over dx is equals to xy so यो दिएको डिफरेन्शियल इक्वेसन होमोजिनियस हो त है अब obviously हामीले डिफिनेसन्सहरुलाई म्याच गर्ने हो भने यहाँ y by x को फर्ममा डाइरेक्टली एक्सप्रेस